सबैजनालाई। दिस इज द नेक्स्ट डे इन गान्तोक। आज हाम्रो पासहरू आउँछ अहिले एकछिनमा। पासहरू आएपछि हामी फेरि उकालो जाने छाङ्गुतिर। अनि अहिले चाहिँ बिहानै उठेर रेडी सेडी हुयौँ, केटाहरू रेडी हुँदैछ। रेडी भएर चाहिँ हामी यहाँनिर पास पर्खिरहेको छौँ। 8 बज्न आँटेको छ। हिमाल चाहिँ उयो भइसक्यो, घाम पुरै आइसक्यो। पारिभित्र चाहिँ यतापट्टि चाहिँ आएको छैन, घाम चाहिँ ब्याक साइडबाट आउने रहेछ। माथि गुम्बा रहेछ, अहिले जाँदाखेरि चाहिँ देख्दैन पनि होला यहाँ। मजाको डाँडाहरू रहेछ। अब चाहिँ हामी यहाँबाट माथि छाङ्गुसम्म जाने। एउटा बाइक चाहिँ हामी छोडिराखेर जाँदैछौँ अनि सामानहरू पनि सबै छोडिराखेर गयौँ। तलबाट यहाँसम्म चाहिँ न्यारो थियो रोड, अलिकति सानो उकालो रहेछ। यहाँबाट चाहिँ अलिक राम्रो भेट्यो। उकालो र ओह्रालो चाहिँ त्यो बाटो चाहिँ डरलाग्दो थियो। दिन चाहिँ धेरै नै राम्रो भइरहेको छ, मजाले घाम लागिरहेको छ। यस्तो टाइममा चाहिँ यसरी राइडहरू गर्नु मजा आउँछ, धेरै राम्रो रहेछ। आज चाहिँ हामीलाई अलिकति हतारै छ, किनभने माथि पुगेर फर्किनुपर्छ रिटर्न। यो चाहिँ चेकपोस्ट रहेछ, यहाँनिर देखाउनु पर्ने रहेछ। अझै पेपर सबमिट गर्नुपर्ने रहेछ। अघि पास बनाएको जेरक्स चाहिँ दिएँ हामीले। अनि छाङ्गुको लागि हामी मिरिकबाट आएको। 10 रुपियाँ एकजनाको। आर्मी एरिया रहेछ, सुट त गर्नु हुन्थेन होला, बन्द गरिदिनु पऱ्यो क्यामेरा। भन्दो रहेछ योहरू कस्तो मजा देख्यो होइन। चट्टिस नि त्यो पारी देख्दै सबै रोड होला मजाको। त्यो पारिपट्टि कस्तो मजा देख्यो। हामी तो दामी देख्यो है हन्टर। फोटोहरू चाहिँ जति खिचे पनि नसकिने क्या, त्यस्तो राम्रो। म त अनि हेरेको भयो बाटो के भन्छ यता बोल्नु बिर्सेर। त्यति मजाको ब्युटी, यस्तो राम्रो पारिपट्टि कस्तो दामी देखिरहेको छ हिल्स। अब यो क्यामेरामा क्याप्चरै हुनु सक्दैन त्यो, अब त्यस्तो ब्युटी छ। अब यो बाटोहरू चाहिँ उकालो, त्यही भएर नथुला पनि सोचेको थियौँ जानुको लागि। आज नथुला त बन्द अरे। यहाँ चाहिँ दोकानहरू रहेछ, पानी सानी पानी तल एउटा ठाउँमा चाहिँ पानी सानी पियौँ हामी। पानीहरू पिएर यहाँ उकालो आएको। 1 लिटर बोतल चाहिँ दिँदैन अरे, माथि त्यो 2 लिटर चाहिँ दिने रहेछ लानु। अनि त्यस्तै मात्रै बेच्दो रहेछ। हुनु त सेल गर्नुको लागि पनि होला, सानो हुन्छ 1 लिटर त। पानी बोतल त 2 लिटरको 60 रुपिस लियो।
पारिपट्टि घरहरू। यो जग्गामा चाहिँ ड्रोन सट हान्नु पायो भने त कति मजा आउँथ्यो। नथुला 22 रहेछ यहाँबाट। पारिबाट आएको हामी, पारिबाट आएको हामी। यहाँबाट चाहिँ डाँडाहरू चाहिँ कतिवटा चाहिँ देख्ने रहेछ भने कहाँ चाहिँ होला त्यो डाँडाहरू। थाक्कै थाक, तर क्यामेरामा चाहिँ आउँदैन होला। बाटो चाहिँ त्यस्तो टफ छैन है, एकदम आरामले आउन सक्छ, हतार नगरी छिटो निक्ल्यो भने त्यति राम्रो। एकदम आरामले, रोड पनि राम्रो छ। यति बेला भने चाहिँ वेदर पनि राम्रो हुने रहेछ। नोभेम्बरको टाइममा, यो चाहिँ हामी नोभेम्बर एन्डमा आएको हो। यहाँबाट चाहिँ अलिक क्राउड देखियो, घरहरू पनि रहेछ, खानेपिनेहरू होला, केहरू। दोकानहरू, बस्नेहरू पनि छ होला यहाँनिर। वासरुमहरू पनि रहेछ। त्यो एरिया चाहिँ खानापिनाहरू खाने, अलिकति रेस्ट गर्ने रहेछ। ब्रिज रहेछ यहाँनिर पुरानो, कता जाने होला मजाको रहेछ। दुईपट्टि पहाड, यताम मजाको देखेको। यहाँबाट त जग्गा पनि अर्कै खालको क्या, माटोहरू, रुखहरू पनि अर्कै देखेको। हावा एकदम चिसो छ। भाइजर खोलेको त हुँदैन रहेछ, यस्तो चिसो छ हावा। यहाँ त टेम्परेचर पनि सधैँ ड्रप भयो होला। म त कता कता कश्मीरहरू आएको जस्तो लाग्यो नि। कश्मीर भन्दा पनि जम्मू साइड क्या, जम्मूहरू त्यस्तै खालको। हाम्रोमा टाइम भए चाहिँ फोटो खिच्दै जानुहुन्थ्यो। कतिवटा राम्रो जग्गाहरू मिस गऱ्यौँ नि। अब ठिकै छ, भिडियोमा क्याप्चर भएको छ। यस्तो आजै फर्किनुपर्छ त्यो भएर मात्रै कि, नत्र चाहिँ सिधै जानु परेको भए चाहिँ कति राम्रो हुन्थ्यो। यहाँबाट जुलुक नेभर माइन्ड, जे हुन्छ ठिकै हुन्छ। नेक्स्ट टाइम पनि आउनुपर्छ तर मजाले घुमेर जाने। यस्तो राम्रो जग्गाहरू सधैँ आउनु नपाए पनि वर्षमा एकपल्ट चाहिँ यसरी निक्लिनु पाए त राम्रो हुन्थ्यो। यहाँ रोपवेहरू रहेछ। यहाँ चाहिँ माथि कता जान्छ होला। यो चाहिँ लेक रहेछ, याकहरू आइपुग्यो हामी। छाङ्गु यो रहेछ। ढाँडको चाहिँ ब्यान्ड बज्यो। रोपवे रहेछ नि त माथि। यो रहेछ लेक चाहिँ। छाङ्गु डाँडा र आम्मा हो माथि हेर न। तो माथि लेक है। त्यो रोपवे रहेछ।
त्यहाँबाट चाहिँ यस्तो माथि कता लाने रहेछ। छाङ्गु लेक आइपुग्यौँ। बाबा मन्दिरसम्म चाहिँ अब पुगेर फर्किहाल्ने। आज रेस्ट यहाँ हुँदैन नि त सिक्किममा, वेस्ट बेङ्गलै पुग्नुपर्छ। मजाको छ, माथि रोपवेहरू छ अनि धेरै राम्रो छ। दिन पनि धेरै राम्रो भइरहेको छ। 11 बजी आइपुगेको थियौँ, इन्जोय गऱ्यौँ मजाले। राइड पनि एकदम स्मुथ राइड छ, केही उयो छैन, डिफिकल्ट छैन, बाटो एकदम राम्रो छ। तर आउँदा चाहिँ आरामले आउनुपर्छ, स्मुथ बाटो छ भनेर स्पिड ढिलाइ गर्ने होइन, नभए त अलि आरामले आउनुपर्छ। जति आरामले आयो त्यति आफूलाई बेनिफिट। छिटै निक्लिनु बरु, छिटै निक्लेर मजाले फोटो खिच्दै आरामले। अझै भयो भने त यताबाट जुलुक गएर सिधै निक्लिँदा पनि हुन्छ, जुलुकमा रेस्ट गरेर नेक्स्ट डे। हाम्रो चाहिँ त्यस्तो भएन र चाहिँ अब फर्किने। हुन्छ हुन्छ, याकमा फोटो खिच्न आँट्यो। यो चाहिँ दामी रहेछ। कस्तो खाले पहाडहरू, ढुङ्गै ढुङ्गा मात्रै। यी हिउँहरू परेर पुरै उयो हुन्छ होला, सेतै हिउँ परेको बेलामा। मानसरोवर यात्रा वेलकम्स फर नथुला बाबा मन्दिर 4 किलोमिटर्स। यहाँ हेलिप्याड रहेछ, बाबा मन्दिर आउनेहरूको लागि होला। यो माथि नथुला, बेसी राङपो झन्झुङ जुलुक 43 किलोमिटर रहेछ। वार मेमोरियलहरू रहेछ यता माथि। गन्जुलामा वार मेमोरियल, यहाँ तल लेक रहेछ। यति राम्रो देखेको यो लेक। लेकमा बोटिङहरू पनि हुँदो रहेछ यहाँनिर। के लेक हो यो चाहिँ, तर त्यहाँनिर बस्ने ठाउँहरू होला, रिजोर्टहरू। स्वर्गै हो नि अब यस्तो ठाउँ त हेर्नु। एउटा बोट, गुरु नानक देव जी का बर्थडे है। अच्छा जी, एक जग्गी सर लो प्रसाद ले ले प्रसाद। बाबा मंदिर कितनी दूर है यहाँ से? बाबा मंदिर 2-3 किलोमीटर है। वो जो सामने दिख रहा है ना ऊपर पहाड़ी पे, वो जो सामने दिखाई दे रही है, इस सामने। हाँ वो सामने जो ऊपर टेकरी में दिख रहा है ना, वो कुछ गोल सा उसके पास में है। 40 तलम चेकपोस्ट पास दिखाउनु पर्छ। बाबा मंदिर तक जा रहे हैं। मन्दिर आइपुग्यौँ अनि दर्शन पनि गऱ्यौँ। यहाँबाट यस्तो देख्ने रहेछ। बाइकहरू चाहिँ हामीले यहाँ पार्क गरेको छौँ। यस्तो अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट दर्शन गरेर। वाशिंगटन बेजिङ जाने के त बेजिङ 140 किलोमिटर। अब चाहिँ हामी यहाँबाट फर्किन आँटेको। दर्शनहरू गऱ्यौँ, समोसा कफी
राखेर फर्किने, किनभने हाम्रो सबै लगेजहरू त्यो हामी बसेकै होटलमा छोडिरहेको छौँ, चेकआउट चाहिँ गरेर अनि त्यहाँबाट फेरि प्याकिङ गर्ने, त्यहाँबाट चल्दिने। प्लान चाहिँ त्यस्तो छ, केही फिक्स प्लान छैन, बाटोमा चेन्ज पनि हुनसक्छ प्लान, तर गान्तोकबाट चाहिँ हिँड्ने त्यहाँबाट चाहिँ। हामी चाहिँ अब फर्किँदाखेरि पनि त्यही हो, बाटो त यस्तै छ, यस्तो पारी डाँडाहरू सबै त्यो हामी जाने रोडै देखेको। त्यो लेक त्यहाँनिर रहेछ, कति राम्रो अचम्मको ठाउँमा लेक। यो तल देखेको कुन चाहिँ लेक हो? उयो झिल कुन चाहिँ हो? त्यहाँ जाने बाटो चाहिँ छैन? बाइक चाहिँ जाँदैन, गाडीहरू जान्छ बाइक मात्रै? त्यहाँनिर के छ, बस्ने ठाउँहरू हुन्छ? हुन्छ, धन्यवाद। होइन नजाने अप्ठ्यारो हुन्छ होला। ए के भन्ने लेक रहेछ, तर बाटो चाहिँ धेरै अप्ठ्यारो रहेछ। उयो यस्तो ओह्रालो जानुपर्ने रहेछ, जग्गा चाहिँ साह्रै राम्रो, ए दामी देखेको। जी मार्क, बाई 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 गान्तोक, all packed and going back. एकजना साथी आउँदैछ अरे सिलगढीबाट यति बेला। हेरौँ अब त्यो मान्छेलाई कहाँ भेट्छ। पेट्रोल पम्पमा रोक है, रोमीले हाल्छ। यहाँ त हामी रम्फू आइपुग्यौँ, अन्त हाम्रो एकजना साथी छोडेको थियो प्रणिम, पनि रम्फू नै आइपुग्यो। यहाँ भेट भयौँ 4जना। प्लान त चेन्ज हुन्छ जस्तो छ यहाँबाट अब निक्लिने। रोमीले दबाई खाँदैछ, ज्वरो आयो। अहिले 5:46 केटाहरू अब फेरि कहाँ लाने अरे, त अब अपडेट अन द वे। त फुटेज पनि राम्रो आउँदैन होला, रातितिर कहाँ गएको होला हामी। राइड गरेर यो जग्गामा आइपुग्यौँ। यहाँ छ 3टा यो भयो, एउटा एक्स्ट्रा यो आएको छ, अनि हामी यहाँ बसेको छौँ आज। अब कहाँ आइपुग्यौँ भनेर चाहिँ अर्को भिडियोमा मात्रै थाहा पाउनुहुन्छ। अब आजको लागि चाहिँ यहीँ यतिमै बिदाबारी लिउँ होला। गुड नाइट सबैजनालाई है।